उपस्थित भइदिनु भने तपाईं तमाम मंगोल प्रेमी समर्थ शुभेच्छु बहिनीहरू र दाजुभाइहरूमा सर्वप्रथम मेरो जय मंगोल छ मंगोल नेशनल अर्गनाइजेशन को जो कार्यक्रम अथवा अभियान को रूप में हमी सांस्कृतिक कार्यक्रम अगड़ी बढ़ाने क्रम में हिज हमी खर्च करें धर रकम खर्च करें ठूला ठूला कार्यक्रम को आयोजना ग्यौं तर नोक्सान धर नाफा तो थोड़े भो इस कारण यो अभियान गाँव घर कुना कंदरासम जरा जरासम पुर्याउन सकियो भने ठूलै उथल पुथल आउँछ सबले थाहा हुन्छ र ठूलै क्रान्ति हुन्छ भन्ने हेतुले हामीले अब यसरी गरौं प्रदेशलाई अधिकार दिउँ प्रदेशले जिल्लालाई स्थानीय तलाई दिनेछ त्यसपछि मात्र अगाडी व्यापक रूपले अगाडी बढ्नेछ भन्ने किसिमले हामीले निर्णय गरेर जाँदाखेरि अहिले हाम्रो थोरै खर्चमा ठूलो फाइदा ठूलो नाफा भएको देख्न सक्छौं त्यसकारणले यो कुरा हाम्रो डाक्टरको बाबुनुजीको जुन एउटा मंगोल दर्शन उहाँले प्रतिपादन गरेर जानुभएको कुरो बल्ल यो पुस्ताले यो जेनेरेसनले बुझ्न सक्यो बुझ्न सकेको छ भन्ने प्रमाणहरू चाहिँ अब यथेष्ट मात्रामा प्रष्ट हुन्छ हुन गएको छ र यो देशको लडाई अब यो पुरुष हाम्रो डाक्टरको पालुज्यूले लेखेर भनेर जानुभएको छ अब यो देशको राजनीतिक लडाई भनेको कुनै सैद्धान्तिक लडाई नभएर यस माटोमा उत्पत्ति भएका अहिन्दुमूलवासी मंगोल र धोती र जनै मात्र भिडेर शरणार्थीको रूपमा भित्रेका हिन्दू साम्राज्यवादी बाहुन क्षेत्री माझको हो भनेर उहाँले प्रष्ट लेखेर प्रष्ट भनेर प्रष्ट चिनाएर जाइसक्नु भएको छ अब यो देशको कुनै बासको कुरो छैन यहाँ पुँजीवादको कुरोको समस्या छैन यहाँ कुनै बातको कुरै छैन यहाँ त हिजोदेखिको कुरो हो हिजो बुद्धकालीन समयको कुरो भन्दा पनि माथिको कुरो यही हुँदै आइरहेको छ यहाँ के हुँदै आइराखेको छ भन्दाखेरि विदेशबाट भित्रिएका विदेशीहरू जो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू छन् उनीहरूले एक समयमा के गरे त भन्दाखेरि उनीहरूले वर्णाश्रमी व्यवस्था लादेर शासन गरे भारत र नेपालमा कुनै का खण्डमा अशोक सम्राटको पालामा बुद्धको पालामा बुद्धले यो वर्णाश्रमी व्यवस्थालाई अन्त्य गर्नको निमित्तले बुद्ध भन्दा अगाडि पनि थिए यो स्वाछुत भन्ने कुरो असमानता भन्ने कुरो भेदभावको कुराहरू उचनीचको कुराहरू चाहिँ अगाडि नै थिए यसरी बुद्धले यो दर्शन मंगोल दर्शन र समानताको स्वतन्त्रताको भातृत्वको लागि मंगोल दर्शन एउटा नौलो दर्शन उहाँले जन्माउनु भयो जुन दर्शन क्रान्तिकारी थियो सबैलाई समान बनाउने सबैलाई बराबरी बनाउने सबैलाई क्रान्तिकारी बनाउने एउटा उपलब्धिको मतलब यसमा पुर्याउने त्यो एउटा दर्शन थियो त बुद्ध दर्शनलाई अथवा बुद्ध धर्मलाई खत्तम गर्नको निमित्त चाहिँ फेरि अशोक पछि अशोकले चाहिँ पुरै भारत र नेपालमा चाहिँ बुद्ध संस्कार
बौद्ध धर्म बौद्ध संस्कृति अनुसार नै चलेको थियो तर अशोकको मृत्युपछि अशोकलाई चाहिँ अब अहिले के प्रमाणित हुँदैछ भने अशोक नै रावण रहेछ भन्ने प्रमाणित हुँदैछ तर अशोकलाई अब रावणलाई मार्ने जो राम भनेर चिनिएको छ रावणलाई मार्ने पनि भयो बालीलाई मार्ने पनि भयो होइन शम्भुकलाई मार्ने राम त राम चाहिँ लेखिएको छैन पुरानो इतिहासमा छैन तर पुष्यमित्र सुङले चाहिँ यहाँका बुद्धिस्टहरूलाई बुद्धिस्ट राजाहरूलाई यहाँका अहिन्दु बुद्धिस्टहरूलाई चाहिँ खत्तम गर्ने काम गरे को पछि भन्दाखेरि अशोक पछि अशोकले बुद्ध दर्शनलाई अगाडि बढाइसकेपछि प्रचार प्रसार गर्न थालिसकेपछि उसले लडाइँ गर्न छाडिसकेपछि हतियार बिसाइसकेपछि र अशोक सम्राट बितेर गइसकेपछि चाहिँ फेरि एउटा त्यसरी षड्यन्त्र गरेको छ यहाँका बुद्धिस्टहरूलाई यहाँका बुद्धिस्ट राजाहरूलाई यहाँका विश्वविद्यालयहरूलाई बुद्धिस्ट विश्वविद्यालयहरूलाई विभिन्न संस्कार संस्कृतिका धरोहरहरूलाई चाहिँ खत्तम गर्ने काम गर्यो र त्यसपछि 1000 वर्षको इतिहासै छैन भारतमा 1000 वर्षको इतिहास छैन त बाहिरबाट मुसलमान राजाहरू पनि आएर भारतमा शासन गरे तर पनि त्यो हिन्दूहरूलाई जो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू थिए उनीहरूलाई कुनै हानि नोक्सानी पुऱ्याएन उनीहरूलाई फाइदै भयो मुस्लिम राजाहरूको मुस्लिम सम्राट राजाहरूको सरकारमा पनि मन्त्रीमा उनीहरू हुन्थे हिन्दू आर्यहरू नै हुन्थे तर बुद्धिस्टहरूलाई सखा पार्ने काममा चाहिँ मुसलमान राजाहरूले पनि बाहिरबाट आउनेहरूले खत्तमै गरे र बल्ल बल्ल 1000 पछाडि आएर भारतमा के भयो त भन्दाखेरि फेरि एउटा क्रान्ति भयो क्रान्ति ल्याइदियो कसले त भन्दाखेरि डक्टर भीमराव अम्बेडकरले भारतको संविधानमा त्यो बुद्धको कुराहरू लेखिदिए बुद्ध दर्शनको कुराहरू जस्ताको त्यस्तै लेखिएको के छ भन्दाखेरि भारतको संविधानमा बौद्ध धर्म अनुरूप बौद्ध ग्रन्थ अनुरूपको कुराहरू मात्रै त्यहाँ लेखिएको समेटेको छ र यसपछि त्यसपछि नेपालमा पनि ठुलो क्रान्ति आयो नेपालमा पनि ठुलो क्रान्ति ल्याइदिने चाहिँ युग पुरुषमा डक्टर गोपाल गुरुङज्यू उहाँले नेपालमा धर्म निरपेक्ष होइन प्रान्तीयताको कुरो र लोकतन्त्रको कुरो चाहिँ ल्याएर ठुलो क्रान्ति ल्याइदिनु भयो र क्रान्तिपछि सत्य क्रान्ति आउँछ भारतमा त अम्बेडकरले बौद्ध धर्म ग्रन्थ अनुसारको संविधान लेखिदिनु भयो नि तर अहिले त्यहाँ हिन्दू राष्ट्रको कुराहरू गर्छन् गाईको कुराहरू अगाडि बढाइराखेको छ होइन विभिन्न जात जातिलाई फुटाउने काम गरिरहेको छ फेरि उनीहरू हिन्दू राष्ट्र कायम गर्नुपर्छ हिन्दुस्तान हिन्दूहरूको हो भनेर जुन कुराहरू ल्याइराखेको छ त्यो चाहिँ प्रतिक्रान्ति हो त नेपालमा लोकतन्त्र आयो धर्मनिरपेक्ष आयो प्रान्तीयता आयो ठुलो क्रान्ति भयो नि तर क्रान्ति सँगसँगै प्रतिक्रान्ति पनि आउँछ लोकतन्त्रको विरोधीहरू पनि सँगसँगै जन्मिन्छ धर्मनिरपेक्षको विरोधी पनि सँगसँगै जन्मिन्छ प्रान्तीयताको विरोधी पनि सँगसँगै नै जन्मिन्छ हो त्यो प्रतिक्रान्तिलाई चाहिँ हामीले कुल्चेर जानुपर्ने हुन्छ त्यो चाहिँ रहिरहेको अवशेषहरू त्यो चाहिँ त्यो रहिरहेको अवशेषहरू होइन दरबारको अवशेषहरू हिन्दू राष्ट्रको अवशेषहरू हिन्दूवादको अवशेषहरू त्यस्तोलाई चाहिँ हामीले खत्तम गर्नुको लागि चाहिँ हामीले यो कुरालाई चाहिँ जरा जरासम्म हामीले पुऱ्याएर चाहिँ सुनाउनु पर्ने हुन्छ बुझाउनु पर्ने हुन्छ किन यो त संस्कार हो संस्कार भन्ने कुरो चाहिँ हामीले हाम्रो छोराछोरीलाई होइन आउँदो भावी पिँढीहरूलाई हाम्रो हामीले राम्रो संस्कार सिकाएर होइन राम्रो शिक्षा दीक्षा दिएर ज्ञान दिएर राम्रै होस् हाम्रो छोराछोरी बाठो होस् ज्ञानी होस् पढेर ठुला ठुला जागिर ठुलो ठुलो ओहदामा पुगोस् होइन समाजको देशको परिवारको इज्जत राखोस् भनेर नै हामीले हाम्रो छोराछोरीलाई अगाडि बढाइराखेको हुन्छौँ पढाइराखेको हुन्छौँ होइन त्यसरी चाहिँ खर्च गरिराखेको हुन्छौँ त यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आउँदो भावी पिँढीहरूको लागि
आउने मूलवासी मंगोलका छोराछोरीहरुको लागि एउटा संस्कार संस्कृति भनेको सम्पत्ति हो, अमूल्य सम्पत्ति हो। त्यो अमूल्य सम्पत्तिको रूपमा के दिएर जाने, एउटा संस्कार दिएर जानु पर्थ्यो। संस्कारले नै मालिक बनाउँछ। जसको संस्कार छैन ऊ गरिब हुन्छ। राम्रो संस्कार दिन सक्यो भने छोराछोरीलाई ऊ सप्रेर जान्छ, उसले राम्रो गर्दै गर्दै जान्छ। हामीले हाम्रो छोराछोरीलाई राम्रो कुरा राम्रो संस्कार सिकाउनु सक्यौँ भने नासिएर बिग्रेर नष्ट भएर जान्छ। र यो पुरुष अमर डाक्टरको बाबुज्यूले अब हेर्नुहोस्, अलिक पछि हेर्नुहोस् के हुन्छ भन्दाखेरि, हामीले जस्तै विदेशी हिन्दू आर्य साम्राज्यवादीहरूको विरुद्धमा हिन्दू हिजमको विरुद्धमा लड्नेहरू अब धेरै छन्, धेरै हुन्छन्। त नेपालमा पनि हामीले हिन्दू हिजमको विरुद्धमा, वर्णाश्रम व्यवस्थाको विरुद्धमा, मनुवादीको विरुद्धमा लड्ने मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो नेपालमा भनेर स्पष्ट भइसकेपछि, स्पष्ट भइसकेपछि हामीलाई अन्त मंगोल नेसनल अर्गनाइजेसनलाई हो कि होइन भनेर रिसर्च गर्नेहरू आउनेछन्, रिसर्च गर्न आउनेछन्, थेसिस लेख्नेछन्, होइन? त्यसपछि मात्रै उनीहरूले चाहिँ पत्याउने कुरा हो। त नेपालका मूलवासी मंगोल भनेर कराउनेहरू छन्, त उनीहरूको आफ्नै संगठन छ, मंगोल नेसनल अर्गनाइजेसन छ। त उनीहरूको संस्कार के हो, संस्कृति के हो, होइन के हो, त्यो छ कि छैन, त्यो उनीहरू पहिला त्यो हेर्न चाहन्छ। हामीले हिन्दू भन्यौँ, मूलवासी भन्यौँ, मंगोल त भन्यौँ नि, तर सबै हाम्रो संस्कार पनि हिन्दूकै, बौद्ध छेत्रीकै, चाड पनि हिन्दूकै हामीले मान्यौँ भने, होइन, भाषा पनि हामीले हिन्दूकै, होइन, लिपि पनि सबै हामीले हिन्दूकै प्रयोग गऱ्यौँ भने त हामीले खोक्रो देख्छ। खोक्रो देखेपछि हाम्रो हैसियत पनि मिलेन, कुराकानी पनि मिल्दैन, के पनि मिल्दैन, होइन। भारतमा हिन्दू हिजमको विरुद्धमा लड्नेहरू त अहिन्दूहरू नै हुन्छन् नि त। त्यो अहिन्दूहरू भइसकेपछि हामी पनि अहिन्दू मंगोल भनेर हिँडिसकेपछि हाम्रो पनि अहिन्दूको यहाँ प्रमाणहरू हुनु पऱ्यो नि त, होइन। त्यो अहिन्दूको प्रमाणहरू भइसकेपछि मात्रै अहिन्दू अहिन्दू बिचको, होइन, संस्कार मिलेर जान्छ, संस्कृति मिलेर जान्छ, एक आपसमा सहयोगको आदान प्रदान हुन्छ, होइन। तर त्यो संस्कार चाहिँ देखेन भने, त्यो संस्कृति चाहिँ देखेन भने उनीहरूले हामीले खोक्रो, होइन त मुखले मात्रै रहेछ, व्यवहारमा त खोइ केही देखिएन, खोक्रो रहेछ भनेपछि हामीले हामीसँग सम्बन्ध जोड्ने कुराहरू, हामीलाई सहयोग गर्ने कुराहरू, सहयोग दिने कुराहरू, हरेक कुराबाट हामी वञ्चित भएर टाढा हुँदै पतन हुँदै जान्छौँ। यस कारण यो पुरुष हाम्रो डक्टरको पालन हुँदैन। यो कालो टिका भनेको हाम्रो संस्कार भयो, यो संस्कार भयो। यो कालो टिका लगाइसकेपछि हाम्रो आउने भावी पिँढीहरूले के चाहिँ देख्नेछन् स्पष्ट रूपले भन्दाखेरि, हाम्रो भाषा खोसिएको दिन, हाम्रो अस्तित्व लुटिएको दिन। अस्तित्व भनेको धार्मिक, शैक्षिक, सांस्कृतिक, होइन, राजनीतिक, आर्थिक अधिकार लुटिएको दिन भनेर उनीहरूले सम्झना गर्दैछन्। त्यो दिन कालो टिका लाउने बित्तिकै वर्षमा ओहो, हाम्रो चाहिँ अधिकार खोसिएको दिन, आफ्नै देशमा हाम्रो पुर्खा गिरिएको दिन भनेर त्यो सम्झना गर्न सकेन भने, त्यो विगतको इतिहास उसले बुझ्न सकेन भने उसले नयाँ इतिहास पुर्न सक्दैन, नयाँ इतिहास बनाउन सक्दैन। यस कारणले यो कालो टिका लगाइसकेपछि आउने भावी पिँढीहरूले, हाम्रो छोराछोरीहरूले सजिलै प्रकारले ओ, हाम्रो राजनीतिक अधिकार त्यो दिन खोसिएको रहेछ, आर्थिक अधिकार त्यो दिन खोसिएको रहेछ, अर्थात् सम्पर्कमा हाम्रो अस्तित्व लुटिएको दिन रहेछ यो। यसमा हामीले आफ्नो अधिकार खोज्नुपर्छ, हामीले अस्तित्व प्राप्ति गर्नुपर्छ, यसको लागि हामी एकजुट हुनुपर्छ भनेर सधैँ नै झगझगाउने काम चाहिँ संस्कारले गर्छ। संस्कार छैन भने हुँदैन, बिर्सेर जाने कुरा हो। संस्कार एकदम अनिवार्य छ। हाम्रो अधिकार अस्तित्व, होइन, गुमाएको दिन त 1559 होइन, त्यही दिनदेखि हाम्रो पतनको दिन सुरु भयो। पतनको दिनदेखि सुरु भइसकेपछि अहिलेसम्म आउँदा रह्यो, यो हालतमा आइपुग्यौँ, र फेरि हामी पतनदेखि चाहिँ उन्मुख भएर र फेरि फर्केर चाहिँ फेरि मालिक हुनुको लागि, फेरि शासक हुनुको लागि, फेरि अधिकार सम्पन्न हुनुको लागि चाहिँ फेरि हामीले त्यहीबाट
जुन ठाउँबाट जुन ठाउँमा उभिएर हामी बिग्रे हाम्रो बिग्रेर गयौँ नासिएर गयौँ होइन हाम्रो पुर्खाले त्यसरी सानो कमी कमजोरी कारणले चाहिँ त्यसरी खतम भएर जानु पर्यो र हिन्दूवाद वर्णा श्रमिक व्यवस्था अङ्गालेको कारणले त्यसरी खतम भएर गएको अब त्यही ठाउँबाट उभिएर यो वर्णा श्रमिक व्यवस्थाले हामीलाई जात जातिमा छुटाएर होइन उचनिचमा छुटाएर फुटाएर चाहिँ हामीले खतम गरिएको रहेछ अब यही ठाउँमा उभिएर हामी सङ्गठित भएर हाम्रो पुनः अधिकार हामीले प्राप्त गर्नुपर्छ भन्ने सन्देश भन्ने भन्ने मेसेज चाहिँ यो संस्कारले दिन्छ यसले कालो टिका भन्ने कुरो त्यो त हामीले हाम्रो आउने भावी पिँढीहरूलाई हाम्रो छोराछोरीलाई हाम्रो हामीले सम्पत्ति दिएको यो हामीले सम्पत्ति हस्तान्तरण गरेको ल यहीभित्र छ सबै अधिकार यहीभित्र तिमीहरू मालिक हुन्छौ यहीभित्र शासक हुन्छौ यहीभित्र सबै कुरो यही चाहिँ यहीभित्र छ प्रमाणहरू कागजातहरू यहीभित्र छ खोजेर तिमीहरूले अगाडि बढ भन्ने एक खालको हाम्रो तर्फबाट हस्तान्तरण गरेको मेसेज हो र यस कार्यक्रमलाई देशभरि अब अहिले यसरी गइरहेछ ग्रास लेभलमा हरेक गाउँ कुना कन्द्रा सबैतिर पुगिसकेको कार्यक्रम हो त्यसलाई अझ व्यापक रूपमा लिएर लैजानुपर्ने हुन्छ व्यापक रूपमा लगिसकेपछि मात्रै देशमा आमूल परिवर्तन गर्ने कुराहरू हुन् आमूल परिवर्तन कसरी हुन्छ भने यहाँका मूलवासी मङ्गोलहरूले कुरा बुझ्यो भने मात्रै हुन्छ यहाँका मूलवासी मङ्गोलहरूले 80% चाहिँ धेरै हो नि त 80%ले चाहिँ राजनीतिक रूपले चेतनशील भइसकेपछि सुझबुझ भइसकेपछि मात्रै यो देश बनिरह्यो किनकि 80% भनेको यो देशको चाहिँ मेरुदण्ड हो त्यो मेरुदण्ड नै भाँचिएको छ भने मेरुदण्ड नै काम नलाग्ने भएको छ भने त्यो अरू अङ्गले के गर्न सक्छ के गर्न सक्दैन होइन यसरी यो देश नबनिएको कारण त्यो हो र यहाँका मूलवासी मङ्गोलहरू चाहिँ यसरी चेतनशील भइसकेपछि राजनीति रूपले सुझबुझ भएर अगाडि बढिसकेपछि मात्रै यो देश परिवर्तन हुने कुरो हो त्यस कारण यो कुरोलाई चाहिँ हामीले व्यापक रूपले ग्रास लेभलमा लैजानुपर्ने हुन्छ र अर्को फेरि तुरुन्त एउटा सांस्कृतिक चाड आउँदैछ फेरि होइन बलियाङ पर्व आउँदैछ त्यसमा पनि अब हामीले चाहिँ त्यो सङ्गठित हुने एउटा फाइदा पनि हुन्छ सङ्गठित हुने मौका पनि हुन्छ हामीले हाम्रो कुराहरू लगेर हाम्रो मान्छेहरू छाडिएका छन् होइन अरूले फकाइफुलाइ गरेर रङ्गे बिरङ्गी पार्टीमा पुर्याएका छन् होइन त उनीहरू उहाँहरूसँग पनि हाम्रो भेटघाट हुन्छ लु आयो है तपाईँहरू पनि मङ्गोल हामी पनि मङ्गोल होइन ल यसरी तपाईँहरूले सम्झेर आएका छौँ अब तपाईँहरूले कुरा बुझ्नुपर्छ देखिहाल्नुभयो होला तपाईँहरूले नेपालको राजनीति राजनीति दलहरूको त सबै देखि थर्लङ्ग ऐना जस्तो भइसकेको देख्नुभयो होला होइन हामीले झुकाउनु लागि त एक जुटेको जस्तो पनि गर्छ हामीलाई फेरि खतम गर्नु लागि फुटेको जस्तो पनि गर्छ हामीलाई त कताको कता बनाइदिन्छ होइन कुरा त बुझ्नुभयो होला यस कारण हामी त एउटा इमान्दारिताका साथ एउटा होइन तपाईँलाई हाम्रै सदस्य ठानेर हाम्रै घरभित्रको मान्छे ठानेर यसरी भेटघाट गर्नको लागि आएको छौँ भनेर चाहिँ हामीले जय मङ्गलको कुराहरू सुनाएर होइन जय मङ्गलको हाम्रो संस्कार संस्कृति गीतहरू सुनाएर कसरी हुन्छ नजिक भएर अस्ति मैले भने हाम्रो मान्छेहरू त अरू पार्टीमा बस्नेहरूले त जय मङ्गल गर्दा रिसाउँछ नि त होइन र तर हामीले गएर भन्ने अब के गर्दा चाहिँ खुसी सेवारो भन्दाखेरि खुसी मान्नुहुन्छ कि फ्याफुला भन्दाखेरि होइन दोमचाखा भन्दाखेरि खुसी मान्छ कि सुरुवात त त्यो हो नि त सुरुवात त्यसरी गर्नु पऱ्यो त्यसपछि बुझिसकेपछि न बिस्तारै बिस्तारै यस्तो गर्नुपर्छ हामी मङ्गलहरूले त जय मङ्गल यस्तो भयो नि त हाम्रो सानो त भने बिस्तारै सिकाउँदै जाने कुराहरू हुन् नि त होइन तर यिनै कुराहरूलाई तपाईँहरूमा सेयर गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु हस् त जय मङ्गल।